सो साथीहरु एक्सन क्यामेराको बारेमा भन्नुपर्दा सबभन्दा पहिला हाम्रो दिमागमा आउने भनेकै GoPro हो GoPro 4 GoPro 5 and many GoPros so as I was about to start my first vlog for the first time I wasn't that much concerned about which type of action camera I should buy so खोज्दै सर्च गर्दै finally I came to a final result and that camera is Eken H9R so hello everyone welcome back to my YouTube channel my name is Sandip Sharma let's go for unboxing okay so here is the camera खोलो मैले यसलाई यो पनि मैले दराजबाट नि अर्डर गरेको थिएँ सो कोस्ट चाहिँ मलाई 6500 समथिङ परेको थियो के अरे what is the cutter so here is the camera okay so यसको स्पेसिफिकेशन्स Ultra HD 4K plus waterproof 2-inch LCD video 4K 30 1080p 60 frames per second 720p 120 frames per second Wi-Fi multi-language storage micro SD battery input so photo 20 MB को video चाहिँ 4K पनि सपोर्ट गर्छ 1080p 60 frames per second 720p 120 frames per second वाटरप्रुफ पनि रहेछ हैन एक्चुअली यसको केस चाहिँ होला यो क्यामेरा त इटसेल्फ वाटरप्रुफ छैन होला जस्तो छ अब वाइफाई पनि भयो अनि ब्याट्री 2-inch LCD HDMI 170 degree ओके सो यसलाई पनि packing is really impressive nice okay यस्तो परेछ these are some manuals okay one box second box and this is the third box okay so box भित्र चाहिँ दुईटा box अझै रहेछ अब यो भित्र हेरौँ के छ okay so let's open it okay so USB port हरु cable हरु and charger यो band straps हरु okay यसमा okay यो strap भयो and these are the mounts stamps too many accessories okay remote button धेरै छ अब यसको युजहरु डिपेन्ड गर्छ हैन के कस्तो छ भने त्यो अनुसार so these are the accessories too many accessories okay so यसलाई रिमुभ गरौँ अब okay so यसलाई वाटरप्रुफ केसबाट हटाऊँ हैन okay so this is the actual camera अब यसको फ्रन्टतिर हेर्दाखेरि यो चाहिँ पावर बटन भयो अनि मोड बटन पनि भयो यो चाहिँ चार्जिङ लाइट स्टेटस हैन अनि लेन्स भयो 170 डिग्री को टपमा हेर्दाखेरि यो चाहिँ शटर एन्ड सिलेक्सन बटन अनि यो चाहिँ एलईडी इन्डिकेटर भयो राइट तिर हेर्दाखेरि यो अप एन्ड प्ले ब्याक बटन भयो यो चाहिँ डाउन एन्ड वाइफाई बटन भयो अनि आई होप यु क्यान सी इट डाउन एन्ड वाइफाई बटन भयो यो चाहिँ स्पिकर भयो ब्याकमा हेर्दाखेरि 2-inch को डिस्प्ले एन्ड यहाँ चाहिँ माइक्रोफोन रहेछ अनि यो चाहिँ माइक्रो एसडी स्लोट माइक्रो यूएसबी पोर्ट माइक्रो HDMI पोर्ट एन्ड तल हेर्दाखेरि ब्याट्री कम्पार्टमेन्ट सो यसको भयो सबै ओके सो यसमा अन गरौँ है यसलाई पहिला योबाट नै अन हुन्छ हैन सो थिचिराख्ने यसलाई again okay no card
सो मेमोरी राखौँ है। यो चाहिँ मेरो ट्रान्सेन्डको 64 GB को मेमोरी कार्ड हो। यसमा चाहिँ क्लास 10 कै मेमोरी कार्ड चाहिँ युज गर्नु होला है। सो यसलाई चाहिँ राखौँ है। ओके ओके सो 1080p 60 frames per second। ओके सो यो माथिको बटन चाहिँ, यो बटन चाहिँ यहाँबाट हजुरहरूले सेभ गरेको भिडियो अथवा फोटोहरू हेर्न पाउन सक्नुहुन्छ, खोज्न पाउन सक्नुहुन्छ। एन्ड दिस इज द सिलेक्सन बटन। यो अप्परको यो माथिको चाहिँ सिलेक्ट बटन हो। अनि यो चाहिँ मोड बटन हो। अर्को मोडमा जानु पर्दा लाइक यो 20 मेगापिक्सल वाइड एङ्गल क्यामेरा, अनि त्यसपछि यो सेटिङ भयो। एन्ड सो यो भयो। अनि यो बटन थिचेर सेटिङतिर वान मोर सेटिङ आयो। एन्ड यो चाहिँ सिलेक्सन बटन। एन्ड दिज आर द भिडियो रेजोल्युसन्स कतिमा राख्ने, 1080p 60 frames per second, 4K 30 frames, 1080p 30 frames, 2.7K 30 frames। ओके यसलाई ब्याक गरिदिउँ। सो यो भयो क्यामेराको चाहिँ फङ्सनको बारेमा। ओके सो हामी चाहिँ यसलाई मोबाइलबाट पनि कनेक्ट गर्न सक्छौँ होइन। त्यसको लागि इज आई क्याम भन्ने एउटा एप छ कि, एन्ड त्यो चाहिँ हामीले इन्स्टल गर्नुपर्छ। मैले चाहिँ यहाँ पहिलादेखि नै इन्स्टल गरिसकेको छु। त्यसको लागि चाहिँ अब ओपन गरौँ है त। यहाँ चाहिँ मैले वाइफाई अन गरिसकेको छु। ओके अन भयो। एन्ड कनेक्ट टु डिभाइस वाइफाई स्क्यानिङ फर वाइफाई। Eken H9R आयो। अनि त्यहाँ चाहिँ क्लिक गरिदिने। वाइफाई कनेक्सन रेडी, कनेक्टिङ। ओके सो आयो। अब यो चाहिँ यहाँ भिडियो गरेको यो क्यामेराबाट सुट गरेको चाहिँ मोबाइलमा पनि हेर्न सक्नुहुन्छ मजाले। यही हो, यो चाहिँ भयो। ओके मोबाइलबाट पनि कनेक्ट के भन्छ अरे स्टार्ट गर्न सक्नुहुन्छ एन्ड पज गर्न सक्नुहुन्छ। सो यो भयो मोबाइल एप्लिकेसनको बारेमा। ओके सो अब यसको चाहिँ रिमोट टेस्टिङ पनि गरिदिउँ है। सो यो मेरो मेमोरी कार्डको फोटो एन्ड ओके रिमोटले पनि मजाले काम गरिरहेछ। एन्ड यो भिडियोको लागि ओके एन्ड पज। सो रिमोटले पनि राम्रैसँग काम गरिरह होइन। एन्ड यो भयो। सो ओभरअल यति भयो यसको चाहिँ। सो म बाहिर आइसकेको छु। सो दिज आर सम भिडियो स्याम्पल्स विथ द इनबिल्ट माइक्रोफोन। ओके So if you like this video and if it is useful for you, give it a thumbs up. र यसको बारेमा हजुरहरुलाई अझै केही रिभ्यु चाहियो भने मलाई कमेन्ट गर्नु होला र सब्स्क्राइब पनि गरिदिनु होला. Till then, take care.